अल्लाह पूर्ण जय मसीह। गाउँकाहरूले हामीलाई हल्ला पार्टी भन्छन्। किन हामी हल्ला गर्छौँ भन्दाखेरि परमेश्वरलाई उचाल्नको लागि हाम्रो शब्द नै हबाट सुरु भएको छ। हालेलुया। अनि जे होस्, परमेश्वरलाई मैले धन्यवाद भन्नुपर्छ। पोखरा म अघि बिहानी 4 बजी मात्रै मेरो नाइट बसले मलाई ल्याइ पुऱ्याएको हो। अनि म सिन्धुली जिल्लाको माथि सान्दाने भन्ने ठाउँमा प्राय गाडी नहुँदो रहेछ, एउटा पिकअप भ्यान चाहिँ बल्ल बल्ल पाएर त्यहाँ पुग्यौँ। अनि 20, 21, 22 चाहिँ 3 दिनको सेमिनार सकेर म हिजो 23 तारिक चाहिँ बिहान 5 बजे चाहिँ उठेको। तल नाम बिर्सिँदैछु, दुधौली यसो के नाम गरेको ठाउँमा चाहिँ लगभग 12 बजे आइपुग्यौँ। अनि 3 बजी बस छ पोखराको भन्दाखेरि चाहिँ अस्तिको दिन नै एकजना व्यक्तिलाई टिकट काट्नको लागि मैले पठाएँ। नभन्दै हिजो राम्रो सिट मैले पाएँ। अनि अघि बिहानी मजाको ठाउँमा बस पार्कमा झार्यो। र त्यसपछि हाम्रो नानी, उहाँको नाम मुना लिम्बुनी हो, तर फेसबुकमा चाहिँ लिम्बुनी मुना भएको कारणले मलाई चाहिँ फेसबुकको नामै मनपर्छ, किनभने उनीहरूसित मेरो बेसी सम्बन्ध जोडिएको हुन्छ। र गर्दाखेरि लिम्बुनी मुनासित म कनेक्टेड भएको कारणले यो क्षेत्रभित्र पनि 6 घन्टे प्रार्थना हुनुपर्छ भन्ने हिसाबले चाहिँ म भोलिको लागि आजै आइहालेँ। अनि मैले सोचेँ शनिबार त सङ्गति हुन्छ, सङ्गति चाहिँ कता जाने भन्ने कुरा सोचिरहेको थिएन। अनि चिनाजाना त धेरै छ, तर टाढो होला नि त उनीहरू। कहीँ कतै नजिकको चर्च जानु पाए पनि हुने, पछाडि बसेर सुन्नु पाए पनि हुने भन्ने चाहिँ गरेको। अनि आखिर म त्यत्तिकै हराउँछु आखिर। अनि खुसी लागिरहेको थियो म हराइनँ। पर गेटमै हाम्रो पासु बाबु आउनुभयो। अनि उहाँले आफ्नो सम्बोधन, उहाँको नाम बताउनु भयो। अनि हाम्रो पहिलो भेटघाट रहेछ। पहिलो भेटघाटमै खुसी लाग्यो। उहाँ चाहिँ मभन्दा ठुलो चाहिँ होइन रहेछ। अर्को अनि मलाई हेप्छन् त हौ। अनि परमेश्वर कति अद्भुत परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले नै मिलाउनुहुन्छ भनेर अघि पास्टर बाउले बताउँदै हुनुहुन्थ्यो। नभन्दै परमेश्वरले नै मिलाउनुहुन्छ। र यसरी हाइट मात्रै मिलाउनुहुन्छ, उहाँले सबै कुरा मिलाउनुहुन्छ। आमेन। परमेश्वरलाई हामी बडो आनन्दको साथमा ताली बजाएर म सिधै परमेश्वरको वचनतिर गइरहेको छु। व्यवस्थाको पुस्तक 5 अध्यायको 22 पद म मेरो बाइबलबाट खोलेर पढ्दैछु। व्यवस्थाको पुस्तक 5 अध्यायको 22 पदमा यसरी लेखेको छ, यो वचन परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका सारा समुदायलाई ठुलो स्वरले भन्नुभयो। औ उहाँले अरू थप्नु भएन। अनि उहाँले ती आज्ञा 2वटा ढुङ्गाका पाकीमा लेखेर मलाई दिनुभयो। अनि म एकैचोटि तल याकुबको पत्री, याकुब नयाँ नियममा याकुब 1 याकुबको पत्री 1 अध्यायको 2, 3, 4 यसरी म पढ्दैछु। हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ। औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हौ। अनि अन्तिम पद म एउटा पढ्छु, त्यसपछि हामी बाइबल बन्द गर्छौँ। योन्ना 15को 8 पदमा यसरी लेखेको छ, तिमीहरूले धेरै फल फलायौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। हालेलुया।
मैले 3वटा खण्ड पढेँ। पहिलो खण्ड चाहिँ व्यवस्था 5:22, दोस्रो खण्ड चाहिँ याकुब 1:2, 3, 4 अनि तेस्रो खण्ड चाहिँ यूहन्ना 15:8। सबले हात हल्लाउँदै भन्नुहोस् त। व्यवस्था 5:22, याकुब 1:2, 3, 4, यूहन्ना 15:8 पद। छेउको साथीलाई भन्नुहोस् तिमीले याद भयो? हालेलुया। ओके, यति छिटो कहाँ याद हुन्छ त? जाओस्, कमसे कम हामी ट्राई दिन्छौँ। आजको टपिक म व्यवस्था 5:22 को आधारमा अनि याकुब 1:2, 3, 4 पदको आधारमा, यूहन्ना 15:8 पदको आधारमा परमेश्वरले मलाई मारानाथा चर्चमा भएको विश्वासी सन्तगणको निम्ति अनि सम्पूर्ण पोखरावासी परमेश्वरका भक्तजनको लागि परमेश्वरले मारानाथा मण्डली मार्फत सारा पोखरेली विश्वासीहरूको लागि परमेश्वरले दिनुभएको सन्देशको टपिक तपाईले 5 पल्ट मसँग हात हल्लाउँदै भन्नुपर्नेछ। सबले यसो गर्दै भन्नुहोस् त। आजको टपिक सिलौटो लोहोरो दालचिनी। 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 और मात्रै भन्नुहोस् त 2 पल्ट। यति भए त भइगयो नि त। आजको टपिक चाहिँ सिलौटो लोहोरो र दालचिनी हो भने अब आज चर्चमा आउनेले तपाईलाई सोध्ने छ आज कसले बोल्यो भनेर। तपाईले भन्नुहुनेछ नाम त खै पनि 4 फुट 8 इन्चीकै थियो। अनि अब यो 4 फुट 8 इन्चीले तपाईलाई जुन टपिकमा बोलेर गयो नआउनेलाई तपाईले तिमी आएनौ मिस गर्यौ भन्नु हुँदैन। सिलौटो लोहोरो त्यसो भए हाम्रो परमेश्वरले आज हामीलाई यो टपिकबाट के भन्न लाग्नु भएको हो? किनभने व्यवस्था 5:22 पदमा अघि हामीले पढ्यौं परमेश्वरको दास मोसालाई परमेश्वरले तल जमिनमा होइन रे माथि होरेब पर्वतमा बोलाउनु भयो। त्यही पनि 1-2 दिनको बादमा होइन 40 दिन 40 रातको बादमा। त्यही पनि पुरा ब्रेकफास्ट लन्च र डिनरको कुरै छैन त्यहाँनिर। के को ब्रेकफास्ट, के को लन्च, के को डिनर जंगलमा केही खानु पाएन उसले। 40 दिन 40 रात उनले सेक्रिफाइस गरेको थियो, बलिदान गरेको थियो। जुन व्यक्तिले बलिदान गर्छ उसले परमेश्वरबाट केही न केही कुरो पाउँछ। आमेन। मोसाले बलिदान गर्यो। मोसाले बिहानको ब्रेकफास्ट बलिदान गर्यो, लन्च बलिदान गर्यो, डिनर बलिदान गर्यो। 1 दिन होइन, 2 दिन होइन, 15 दिन होइन, 30 दिन होइन, 40 दिन 40 रात भोकै परमेश्वरको उपस्थितिलाई उनले रोजेको थियो। अनि जसको कारणले परमेश्वरलाई एउटा कुरो दिनु कर लाग्यो। यसलाई त म ज्याकेट दिउँ कि या यसलाई BMW कार, यसलाई रोयल इनफिल्ड बाइक दिउँ कि यसलाई कुन किसिमको थोक म दिउँ? ओहो परमेश्वरलाई लाग्यो यसलाई मैले रोयल इनफिल्ड बाइक दिए भने यसले त्रिशुलीमा झार्छ। यो म दिनेवाला छैन। किनभने म राम्ररी थाहा छ यसले 100 की स्पिडमा कुदाउँछ। त्यसले गर्दाखेरि परमेश्वरले त्यो सबै कुरा मोसालाई दिनु भएन। मोसालाई सारा जिन्दगीभरि अनि अनन्तकालभरि चाहिएको चाहिँ परमेश्वरको वचन हो।
अनि मूसाले 40 दिन 40 रातको बादमा परमेश्वरसँग बात गर्दा, परमेश्वर तपाईलाई मैले 40 दिन भयो, 40 रात भयो, एकरो भयो, भोक भोकै तपाईलाई म हेर्दैछु, अब तपाईले मलाई के दिनुहुन्छ? तँलाई म सारा जिन्दगी भरि पुग्ने चिज म दिन्छु। अनि त्यो मेरो मुखबाट निस्केको वचन त्यही पनि मेरो आफ्नै हातले खोपेर म तँलाई दिँदैछु। यशायाको पालामा छाला थियो, तपाईँ र मेरो पालामा कागज छ। भोलिको दिनको के आज सुरु पनि भइसकेको छ। अहिले इन्टरनेट युग भएको कारणले सायद भोलिको दिनमा कागजको बाइबल हुँदैन होला, सबको ट्याब आइफोनमा पस्छ। अब कुनको त नपढेर डिलिट र फर्मेट पनि हुन्छ। त्यसले गर्दाखेरि तर मूसाको बेलामा चाहिँ परमेश्वरले वचन चाहिँ दिनुभयो, कागजको बाइबल दिनु भएन, अनि छालाको बाइबल दिनु भएन। मूसालाई परमेश्वरले 10 वटा आज्ञा आफ्नै हातले खोपेर 10 वटा आज्ञा परमेश्वरको वचन दिनुभयो। पुरै नबुझी ताली बजाइदिनुहोस् न। यदि पुरै नबुझी त बजाउँछ भने हरेक कुरा बुझिसकेपछि राति 12 बजीमा बडा आनन्दको कुरा चाहिँ किन भन्दाखेरि मैले अघि टपिकमा के भने सिलौटो किनभने सिलौटो भनेको सिलौटो तपाईँ र मलाई थाहा छ त, शिलापाटी पनि भन्छ नि त, शिलापाटी ढुङ्गाको पाटी त हो। अनि त्यो ढुङ्गाको पाटी चाहिँ परमेश्वरले मूसालाई किन दिनुभयो? किनभने परमेश्वरलाई राम्ररी थाहा थियो मूसाको जिन्दगीमा म चाहिँ दालचिनी भएर जान्छु, तर दालचिनी डल्लैको स्वाद आउँदैन, पिसेको पछि मात्रै आउँछ। अनि त्यसले गर्दा यसलाई म ढुङ्गाको पाटी दिनु पर्यो। अनि परमेश्वरले ढुङ्गाको पाटीमा 10 वटा आज्ञा परमेश्वरको मुखबाट निस्केको वचन दिएर पठाउनु भयो। किन मत्ती 24:35 पदमा यसो लेख्छ, आकाश तले जान सक्छ, पृथ्वी तले जान सक्छ, तर परमेश्वरको मुखबाट निस्केको एक बिन्दु पनि टल्ने छैन। त्यसले गर्दाखेरि तपाईले यदि परमेश्वरबाट सबै प्रकारको आशिष पाउन चाहनुहुन्छ भने पहिले चाहिँ एक्ज्याक्ट मूसाले जे पाएको थियो त्यही नै थाप्यो भने त्यस्तो रोयल इनफिल्ड बिल्डिङ BMW गाडी के त्यो त भरे भोलि आउने कुरा हो। सबभन्दा पहिलो चाहिँ तपाईँ र मेरो आत्माले खानेकुरा खानु पाउनु पर्छ। हालेलुया। त्यसो हुँदा हामी परमेश्वरलाई माग्दाखेरि अलिक होशियारसित माग्नुपर्छ, किनभने परमेश्वरको वचनदेखि बाहिरको काम परमेश्वरले गर्नुहुन्न। परमेश्वरले आफ्नो संविधानदेखि बाहिरको काम परमेश्वरले गर्नुहुन्न। तपाईँ मेरो हातमा भएको बाइबल चाहिँ परमेश्वरको संविधान हो, अनि त्यो संविधानदेखि उहाँ बाहिर जानुहुन्न। अनि संविधानभित्र मत्ती 6:33 पदमा यसरी लेखेको छ, ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा, त्यसपछि तिमी कन्या हुनेछौ, होइन त्यसपछि तिमी जोडी मिल्नेछ। हालेलुया। यदि कोही कन्या छ भने उसले चाहिँ यही भजन गाउनु पर्छ। हालेलुया। खै कन्ता नि परमेश्वर कहाँ छ मै गएर महेन्द्र गुफामा डेटिङ गर्नु पर्यो भन्दाखेरि गुफाभित्र हराउँछ नि फेरि याद। परमेश्वर खेलाइचीको परमेश्वर हुनुहुन्न, परमेश्वर त होसियारपूर्वक काम कुरो गर्नु नै परमेश्वर हुनुहुन्छ। जसको जमिन छैन उसले पनि भजनै गाउनुपर्छ, जसको घर छैन उसले पनि भजनै गाउनुपर्छ। भजन जुनसुकै गाएर हुँदैन, यही गाउनुपर्छ। किनभनेदेखि पहिलो स्थान परमेश्वरले दिनुपर्छ। हामीले सब यसो गरिदिनुहोस् त, पहिलो स्थान दुबईकोलाई अरे पहिलो स्थान कसलाई? परमेश्वरलाई। दुबईलाई होइन, सिङ्गापुरलाई होइन, इङ्ल्यान्डलाई होइन, अमेरिकालाई होइन, पहिलो स्थान परमेश्वरलाई। कान थापेर सुनोस् बोजूले पनि। अस्ति एउटा बोजू हो,
माथि यो सगरमाथा अञ्चलको जलकेनीको पोखरी भन्ने ठाउँमा गएको बेसी मान्छे थिएन 450 जति अनि बेसी चाहिँ बाजेर बज्जुन आउँदो रहेछ फेरि त्यहाँनिर लट्ठी टेकेर कोही 3 घन्टा कोही 4 घन्टा वचन सुन्नु आएको रे पहिलोपल्ट आएको रहेछ अनि मैले भने यसपालि मजा आयो बोजूहरूसित यसपालि साह्रै मजा आयो बोजूहरू हाँस्दो रहेछ हाँस्दा दाँतै छैन मलाई के भन्छ भनेको त अर्को पालि पनि आउनुहोस् ल अब कुरा चाहिँ यहाँ के हो भने नि सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ अनि तर मोसाले चाहिँ ढुङ्गाको पाटी परमेश्वरको हातबाट पाएको थियो तर कमसे कम मोसाले ढुङ्गाको पाटी पायो यशायाले छालाको किताब पायो तर कमसे कम तपाईँ र मैले त हलुका बाइबल पाएको छौँ त त्यसले गर्दा कटेज मिटिङमा जाँदाखेरि घरेलु सेवामा जाँदाखेरि दया गरिकन यो त हलुका बाइबल नै हो यतिको बाइबल पनि बोक्न नसक्नेलाई म मोसासितै भेट गराइदिन्छु किनभने मोसाले त कटेज मिटिङमा जाँदा चाहिँ ढुङ्गा याद गर्नु त त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई हामी पहिलो स्थान दिन्छौँ आमेन आमेन त्यसकारण मोसाले चाहिँ परमेश्वरको वचन पायो अनि मेरो भाषामा भन्दाखेरि मोसाले जुन कुरो पायो नि त्यो त सिलौटो मात्रै हो सिलौटो मात्रै हो अनि सिलौटो भनेको केही पिस्नु पर्ने थोक हो अहिले नयाँ युग आएको कारणले मिक्सिङ के चलाउँदो रहेछ अनि तर प्रभुलाई धन्यवाद होस् हामी पहिलाकोहरूले त त्यस्तो चिज हामीले देखेनौँ हाम्रो घरमा अहिले पनि ढुङ्गाको सिलौटो छ अहिले पनि लामो लोहोरो छ अनि बेला मौकामा त मलाई त्यही नै मनपर्छ र म त्यही नै चलाइ नै बस्छु अनि मेरो हिसाबमा परमेश्वरले हामीलाई जब परमेश्वर वचन दिनुहुन्छ नि सिलौटोको रूपमा दिनुहुन्छ मोसालाई सिलौटो दिनुभयो अनि तपाईँले जब परमेश्वरको वचन तपाईँको जीवनमा आउँछ त्यो सिलौटोको रूपमा आउँछ हालेलुया के को रूपमा आउँछ रे सिलौटोको रूपमा त सिलौटो भनेको चाहिँ परमेश्वरको वचन नै हो तर सिलौटो पाइसकेपछि सिलौटोसितको व्यवहार चाहिँ के हुन्छ भन्ने कुरामा निर्भर गर्छ तपाईँ आत्मिक जीवनमा बढ्छ कि बढ्दैन भन्ने कुरा को निर्भर चाहिँ वचनमा पर्छ किनभने वचनमा यसरी लेखेको छ धन्य तिनीहरू परमेश्वरको वचन सुन्छन् अनि त्यसपछि पोखरा गरम भएको कारण पत्ला परेको सिर कोडेर सुत्छन् होइन धन्य तिनीहरू परमेश्वरको वचन सुन्छन् अनि पालन गर्छन् हालेलुया त वचन सुन्ने मान्छे र पालन गर्ने मान्छे नै धन्यको हो अनि वचन सुनेपछि मात्रै विश्वास बढ्छ भन्ने लेखेको छ मलाई चाहिँ मेरो विश्वास किन बढ्यो किनभने लगातार म अरूले सुनेको वचन पनि सुन्छु अरूले लेखेको किताब पनि पढ्छु अनि प्रभुलाई धन्यवाद होस् मलाई वचन प्रतिको चासो छ अस्ति म उता अमेरिकाबाट फर्किँदाखेरि मैले केही ल्याइन 22 केजी किताब चाहिँ ल्याएँ 22 केजी किताब चाहिँ ल्याएँ किनभने मलाई अध्ययन गर्नुपर्छ अनि प्रभुलाई धन्यवाद मेरो युगमा चाहिँ सजिलो भएको कारणले परमेश्वरको वचन ग्रीक अनि हिब्रू बाइबल स्टडी ठुलो यत्रो बाइबल ल्याएको छु मैले हिब्रूमा के लेखेको छ ग्रीकमा के लेखेको छ इङ्ग्लिसमा के लेखेको छ कोही बेला नेपालीमा अनुवाद गल्ती भएको कारणले चाहिँ एक्ज्याक्ट पुरानो हिब्रूमा लेखिएको बाइबल पढ्नुपर्ने भएको कारणले त्यो किताबहरू पनि मैले ल्याएँ अहिलेलाई म त्यो कुरो तपाईहरुसँग गर्न चाहदिनँ कुरा चाहिँ के हो भने कतिजनाले सोच्दो रहेछ मैले बीटीएस डिग्री गरेको छु मैले एमडी पनि गरे मैले एमटीएस पनि गरे मैले डक्टर अफ डिभिनिटी पनि गरे अनि म खतरा मान्छे हो भनेर यदि कसैले भन्छ भने म चाहिँ भन्छु तिमीले राम्रो चिल्लो सिलौटो चाहिँ पाएछौ सिलौटो मात्रै हो सिलौटो बीटीएस को डिग्री एमटीएस को डिग्री डक्टर अफ डिभिनिटी सबै यो सिलौटो मात्रै हो
तर सिलौटो आवश्यकता हुँदा हुँदै पनि हामीलाई लोहोरोको आवश्यकता पनि छ। सबले यसो गर्दै भन्नुहोस् त, हामीलाई सिलौटोको आवश्यकता हुँदा हुँदै पनि लोहोरोको पनि आवश्यकतै छ। लोहोरो बेगर डल्ले खोर्सानी केले पिन्नु? तपाईँ सिलौटोमा डल्ले खोर्सानी राखेर यसो भन्दा हुन्छ? पिसी लस लस पर भन्दा हुन्छ। जबसम्म त्यो माथि लोहोरो आउँदैन तबसम्म डल्ले खोर्सानी पिसिँदैन, मुखले पिसिँदैन, त्यो त लोहोरोले मात्रै पिस्ने काम गर्छ। र त्यसो हुँदाखेरि अब यदि तपाईँको हातमा भएको बाइबल चाहिँ सिलौटो हो भने प्रकाशको पुस्तक अब खोली हिँड्दाखेरि ढिलो हुन्छ क्या? फेरि प्रकाश खोला भन्दा उत्पत्ति खोल्छ र 1:3 यसरी लेखेको छ, परमेश्वरको वचन पढ लेखेको छ। अनि उता एज्रा 7:10 चाहिँ पढ लेखेको छैन, फेरि अध्ययन गर लेखेको छ। फेरि उता यहोशुआ 1:8 चाहिँ अध्ययन गर भन्ने शब्द छैन, त्यहाँ चाहिँ ध्यान गर भनेको छ। पढ, अध्ययन गर, ध्यान गर, 3 किसिमको तरिका रहेछ बाइबल बुझ्नको लागि। 3 किसिमको तरिका रहेछ। सबले यसो गर्दै भनिदिनुहोस् न, गरिदिनुहोस् न। पढ, अध्ययन गर, ध्यान गर। पढ्नु त पढ्यौ, अध्ययन गर्यौ के? अध्ययन नगर्नेले ध्यान झन् के गर्छ? यसकारणले परमेश्वरको वचन बाइबल हाम्रो हातमा हुँदा हुँदै पनि हामी तरिका साथ गएका छैनौँ। त तरिका साथ नजाँदाखेरि ग्रहण नगरेको पनि होइन, बप्तिस्मा नलिएको पनि होइन, तर किन उकालो बढेको छैन भन्दा कतिजनालाई चाहिँ बप्तिस्मा लिनु पनि हतार, झन् पास्टरलाई त दिनुमै हतार। पिता पुत्र पवित्र आत्माको तिमीलाई म बप्तिस्मा दिन्छु, विचार नजानेको। अब अस्तिसम्म सुक्खा पापी थियो अरे, अहिले भिजेर गिल्लो पापी भयो। त्यसले गर्दाखेरि म पत्याउँदिनँ, सबै बप्तिस्मा लिनेहरूलाई म पत्याउँदिनँ। किनभनेदेखि मैले अमेरिकामा पनि गएर अमेरिकन विश्वासीहरूलाई पनि देखेँ, अनि युरोपियन चर्चहरूको बारेमा पनि मैले केही किताबहरू पढेको छु। अनि तिनीहरू क्रिस्चियन चाहिँ हो तर विश्वासी चाहिँ होइन रहेछ, ठेकान छैन। म त्यो खालको विश्वासी हेर्न माग गर्दिनँ। हामीलाई गिल्लो पापी हुनको लागि बप्तिस्मा लिएको होइन, हामी आत्मामा विस्तारो बढ्नको लागि हामीले ग्रहण गरेर बप्तिस्मा हामी लिएको हौँ। हामी बिरुवादेखि रुख हुनको लागि मात्रै नभएर हाँगा निस्किनको लागि, हाँगा निस्केर पात निस्किनको लागि, पात निस्केर फुल फुल्नको लागि, फुल फुलेर फल फल्नको लागि, त्यही पनि कुहेर फ्याक्क धर्नको लागि होइन। त त्यसले गर्दा एउटा प्रोसेस छ, एउटा लाइन छ। प्रभु यीशु ख्रीष्टमा आइसकेपछिको एउटा बाटो छ। हालेलुया। चौको साथीले अलिकति बिस्तारो भन्नु त। हेलो साथी, प्रभु यीशुमा आइसहाल्यौ, नआउनु पर्थ्यो, आइहाल्यो। अब अरूलाई बाटो नछेका ल। तपाईँ अगाडि बढेन भने नि जाम लाग्छ क्या, जाम। त्यसले गर्दाखेरि पोखरामा विश्वासीले जाम नपारोस् भन्न खातिर तपाईँ आत्मामा बढ्नै पर्छ। 1 बढ्नै पर्छ, 2 बढ्नै पर्छ, 3 बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। हालेलुया। घरमा गएर पनि त्यतिकै गर्नुहोस्। आमेन। त्यसो भए हामीले वचन पढ्ने कुरा पनि बुझ्यौँ, अनि वचन अध्ययन गर्ने कुरा पनि अलिकति सुन्यौँ, अनि वचन ध्यान गर्ने कुराहरू पनि सुन्यौँ। तर वचन पढ्नु भनेको चाहिँ बिहानी 10 र 15 मिनटमा सिद्धिहाल्छ। तर वचन पढ्नु मात्रै ठुलो कुरा होइन रहेछ,
इङ्ल्यान्डमा एउटा मान्छे थियो, मान्छे त के एउटा प्रभुको दास थियो, उसको नाम चाहिँ स्मिथ विगल्सवर्थ। अनि ऊ धेरै पढेको मान्छे चाहिँ होइन, अनि तर यो मान्छेले परमेश्वरको अनुग्रहमा पवित्र आत्माको अगुवाईमा बेसी मान्छे होइन, उसको जीवनकालभरि 23 जना चाहिँ मरेको मान्छे चाहिँ उठायो। अनि एक दिन एउटा लास घरको छेउमा पुगेछ, ऊ परमेश्वरको आत्माले डोर्याएर। अनि हामी जसरी नेपालीहरू नेपालीमा रुन्छौँ, इङ्ल्यान्डकोहरू पनि इङ्ग्लिसमा रुँदो रहेछ। अनि रुइराखेको बेलामा अनि उसले सोधेछ किन रुको भनेर। अनि उनीहरूले जवाब दियो, हाम्रो त घरमा एउटा परिवारमा एउटा सदस्य बितेको छ, अनि तिम्रो त के भएको छ र? हाम्रो त बितेको छ र रुको त। अनि परमेश्वरको आत्माले भन्छ त्यो यिनीहरूलाई रुनु दे, तर त्यो लासलाई चाहिँ तैँले कोठाभित्र हाल, अनि एक्लै तँ र त्यो लास मात्रै बस, चुकुल लगा, अनि एउटा काम गर, म तँलाई हराउँछु। अनि उसले लास माग्यो, एकपल्ट दिएन, दुईपल्ट माग्यो दिएन, तीनपल्ट माग्यो दिएन। लास्टमा उसले जबरजस्ती गर्यो, होइन प्रभु परमेश्वरको आत्माले मलाई भन्दैछ यो लासलाई चाहिँ मलाई देऊ, दफन गर्नुभन्दा अगाडि मलाई देऊ। अनि भित्र कोठामा लगेर चुकुल लगाएर लासलाई उसले यसरी समात्यो, छातीमा च्याप्प समातेर, यीशु नाउँमा त उठ, भुक्लुक्कै लड्यो। अनि फेरि च्याप्पै समातेर, ए अटेरी, मेरो कुरा बुझिनस् तैँले? यीशु नाउँमा उठ, दाहिनेतिर भुक्लु। अनि फेरि च्याप्पै समातेर, यसले त मेरो भाषा पो बुझेन कि क्या हो, च्याप्पै समातेर भित्तामा लगेर यीशु नाउँमा हिँड भने तेस्रो पल्टमा चाहिँ बिस्तारै हिँड्नु थालेछ। अनि 3-4 पल्ट हिँडिसकेर चुक्कुल खोलिदिएर बाहिर त रुइराखेकै छ। अनि उसले भन्छ तिमीहरू रुई बस्छौ कि यसको लागि खाजा बनाउँछौ? अनि यो मान्छेलाई चाहिँ एक दिन एउटा बाठ्य सम्पादकले, पत्रिकाहरू निकाल्ने सम्पादकले सोध्यो, हजुरले यो मरेको मान्छे कसरी उठाउनुहुन्छ? बाइबल पढेर। अनि तपाईले कतिपल्ट बाइबल पढ्नुभयो उत्पत्तिदेखि प्रकाशसम्म? बेसी पढेको छैन। कतिपल्ट मात्रै? अहिलेसम्म जिन्दगीभरिमा 100 पल्ट मात्रै भएर ओरदोर गरेको हो। यदि तपाईले परमेश्वरको वचन चाहिँ सठिक ढङ्गसँग ओर र दोहोर गर्नुभयो भने परमेश्वरको वचनले परमेश्वरमाथिको तपाईँको विश्वास बढाउने रहेछ। विश्वास बढाउने मान्छेले नै आश्चर्य कर्म पनि गर्दो रहेछ। विश्वास बढ्ने मान्छेले नै अद्भुत कामहरू गर्दो रहेछ। विश्वास बढ्ने मान्छेले नै परमेश्वरलाई आदर दिने रहेछ, सम्मान दिने रहेछ। अनि विश्वास गर्ने मान्छे रुन्चे मान्छे हुँदैन रहेछ। विश्वास गर्ने मान्छेले गोजी रित्तो भएको बेलामा पनि परमेश्वरलाई महिमा दिँदो रहेछ। मेरो श्रीमती निकै बाठी छ। तपाईँ जहिले तैँले लथालिङ्गै हिँड्छ, चिटिक चटाक परेर जाऊ न अरे। मेरो पालो टाई लगाइदिएँ, सुट लगाएँ, अनि सुटकेसमा पुरा लुगा टिपेर हिँड्नु आँटेको थिएँ। उसले पनि सोधेन तपाईँको गोजीमा कति पैसा छ, सोधेन। म झन् किन माग्छु, किन मैले बाइबलमा पढेको छु नि त, नाक मुनि 2टा ओडर भएकोमा भरोसा भनेर यस्तो हेरेको त मेरो श्रीमतीको पनि नाक रहेछ 2टा। मैले मान्दिनँ भने तिमीमाथि पनि भरोसा छैन। गएर ड्रेसिङ ऐनाको अगाडि उभिएको त मेरो पनि नाक मुनि, मैले भने तेरो पनि भरोसा छैन। एउटै मात्र भरोसा चाहिँ परमेश्वरको छ। ग्याङ्टोक भन्ने जग्गाले मलाई वचन बोल्नको लागि बोलाएको। सुटकेस लगाएको छु, टाई लगाएको छु, सुट लगाएको छु, गोजीमा 15 रुपियाँ मात्रै छ। श्रीमतीले पनि सोधेन। 1 घन्टा त बाटोमा हिँड्नै पर्थ्यो। फेरि म बस्तीको मान्छे 1 घन्टाको बाटोमा गएको त एउटा भाइ बाटोमा उभिरहेको छ, अङ्कल अरे भन। अनि उसले के भन्छ भनेको त, तपाईँलाई नभेटेको कति भयो अरे। भेट्यौ त अन्त के भयो, भेटेको बेलामा भयो त। अलिक पर लगाएर यत्रो लामो खाम लिफाफा दियो है, मनमा ढुक्क भयो।
ग्याङ्टोक जाने मान्छे गोजीमा पर्नुपर्छ। गाडी भाडा त चाहियो नि त। अनि अब त्यति बेला हेरौँ भने लठुवा हुन्छु म। थापेर धन्यवाद भाइ भनेर हालेर गाडीमा चढाउन बित्तिकै 200 रुपियाँ, त्यो जमानाको है 200 रुपियाँ रहेछ। त्यतिले त पुगिहाल्छु नि। अन्त यहाँ पुगेपछि त फेरि 3 दिन बोलेपछि त दिन्छ। हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर नि। हालेलुया। परमेश्वरमा चाहिँ विश्वास गर्नु भनेको चाहिँ नि पैसाको थाक भएपछि मात्रै सेवाकाई गर्ने होइन। गोजी रित्तो हुँदा पनि हाम्रो परमेश्वरले सहायता गर्नुहुन्छ। हामी ताली बजाएर परमेश्वरलाई नै धन्यवाद दिन्छौँ। यो कुरा किन सेयर गर्दैछु, मेरो आफ्नै अनुभव पनि म तपाईँलाई बताउँदैछु। अनि यो स्थिति परिस्थितिबाट परमेश्वर हाम्रो जीवनमा काम कुरो गर्नुहुन्छ। तर अध्ययन गर्ने कुरा चाहिँ एज्रा 7को 10 पदमा जुन अध्ययनको कुरा छ नि, अनि त्यो अध्ययन भनेको त्यो अलग्गै कुरा हो। प्राय म घरमा बस्न भ्याउँदैन, तर घरमा बसेको बेलामा सोमबारको दिन हो भनेको चाहिँ मेरो श्रीमतीलाई पनि थाहा छ। म 7 बजे बिहानदेखि लिएर बेलुकी 5 बजे हराउँछु। कहाँ हराउँछु र माथिल्लो तलामा जान्छु। अनि म भन्छु मलाई कसैले नभेट आज, किनभने मैले परमेश्वरलाई भेट्नु छ। म बिहान 7 बजेदेखि लिएर प्रार्थना गर्छु, 8 बज्छ। 8 देखि 9 अध्ययन गर्छु, 9 देखि 10 प्रार्थना गर्छु, 10 देखि 11 फेरि अध्ययन गर्छु, गर्दा बेलुका 5 बज्छ। 5 घन्टा प्रार्थना, 5 घन्टा अध्ययन गर्दाखेरि म वचनले भरिएको हुन्छु। त्यसले गर्दा म यो तरिका तपाईँलाई पनि म दिइरहेको छु। अनि भोलिको दिनमा अब नेपाली जगतमा शक्तिशाली वक्ता, शक्तिशाली वचन प्रस्तुत गर्ने मान्छे चाहिएको छ। बिना अध्ययन त्यो हुन सक्दैन। अनि तर ध्यान भनेको फेरि अर्कै हो। अध्ययन भनेको अर्कै कुरा हो, ध्यान भनेको अर्कै कुरा हो। तपाईँलाई थाहा छ दार्जिलिङमा जहिले तहिले सानो गाडीहरू पनि प्याक, बस पनि प्याक्ड हुन्छ। अनि परबाट बस आउँछ, भिडभाडमा पनि म बस चढ्छु, किनभने मलाई थाहा छ बसमा म सिट पाउँदिनँ। कमसेकम माथि त्यो समात्ने एउटा ह्यान्डल त छ नि त। तर बस आइपुग्दाखेरि म ह्यान्डल समातौँ भन्छु, म भन्दा अल्गो छ। अनि अलिक उफ्रेर च्याप्पै समात्छु। अनि एकछिन बादमा एउटा मान्छे पछाडिपट्टिबाट आएर ठेल्छ, अर्को अलिक बुढे मान्छे आएर मलाई चेप्छ। दुईटाको माझमा बोक्दा म माथिको ह्यान्डल छोडिदिन्छु। अनि म सेफ भइगएँ, म माथि हल्लाउँदिनँ। त्यति बेला चाहिँ ल्याउसु 1को 8 पद मलाई याद आउँछ। त्यहाँ ध्यान भनेको छ। अब मैले बाइबल खोल्न सक्दिनँ, तर त्यति बेला चाहिँ म ध्यान मग्न हुन्छु, किनभने त्यति बेला मलाई याद आउँछ यो इफिसीको 2 अध्यायको 10 पदमा लेखेको छ। त्यो बारेमा अध्ययन ध्यान गर्न थाल्छु। त्यहाँ असल कामको निम्ति त सृजना गरिएको होस्, तैँले खराब काम गर्ने छैनस्। म त्यो कुरो ध्यान गर्न थाल्छु। अनि उता इफिसी 4को 11 पदमा त प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक भनेको छ। अनि एउटा मण्डली चाहिँ 5 प्रकारको अगुवाहरूले त्यही पनि कलदर नच्यातिकन एउटालाई अङ्गालो मारेर मण्डली बनाउँछ लेखेको छ। अनि त्यो बारेमा ध्यान मग्न हुन्छु गर्दा उता उत्पत्तिको पुस्तकदेखि लिएर, एज्राको पुस्तकदेखि लिएर, यशायाको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म, प्रकाश 12 अध्यायको 11 पदमा यीशुको रगत, साक्षीको वचन, बलिदानको जीवनले जीतको जीवन ल्याउँछ। यो बारेमा जब म ध्यान मग्न हुन्छु, प्रत्येक दिन म उज्यालो छु। हालेलुया। प्रत्येक दिन उज्यालो छु। तर मेरो जीवनमा चाहिँ आपदै आउँदैन, विपदै आउँदैन भन्न मिल्दैन। बाइबल मेरो हातमा भएको, पढ्ने बाइबल, अध्ययन गर्ने बाइबल, त्यो ध्यानमग्न हुने बाइबल हो। मेरो लागि त्यो सिलौटो मात्रै हो। तपाईँले धेरैपल्ट बाइबल पढे तापनि त्यो सिलौटो मात्रै हो। सबले यसो गर्दै भन्नुहोस् त, हात हल्लाउँदै, मैले धेरैपल्ट बाइबल पढे पनि, अध्ययन गरे पनि, ध्यान गरे पनि, त्यो त सिलौटो मात्रै हो। अचार पिस्नुको लागि याकुब 1 अध्यायको 2 पद याद हुनै पर्ने। कहिले खोलेको बापो? त्यस कारणले याकुब 1 अध्यायको 2 पदमा चाहिँ यसरी लेखेको छ। याकुब 1 अध्यायको 2 पदमा चाहिँ त्यहाँ यसरी लेखेको छ, आपद र विपद आउँदा चाहिँ रुवा लेखेको छैन,
आपत र विपद आउँदा रमाऊ पो लेखेको छ त। कोही रमाउँछ? सुई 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 सोरा क्र्याक क्र्याक गर्ल्याम हुँदाखेरि मान्छे रमाउँदैन, अत्तालिन्छ, कुद्छ। अस्ति भुइँचालो आउँदा तपाईँ डान्स गर्नुभयो? भुइँचालो आउँदा पनि तपाईँ रमाउन सक्नुपर्छ वचनको आधारमा। तपाईँलाई थाहा छ काठमाडौँमा त्यो ठुलो धरहरा धन्न म अलिक छिटो चढेछु। त्यो चढिसकेर उता गएको त गर्ल्याम गएछ। त्यसको भोलिपल्ट नै म 9 जनाको टिम लिएर आएको म, अनि यहाँ धरान आएँ, धरानबाट धनकुटा, धनकुटाबाट हिलेबाट खाँदबारी, खाँदबारीबाट हेलुवा बेसी पुगेँ। अनि अब यहाँ गाडी छैन, खच्चर अरे। मैले भने म आफै खच्चर मेरो पालो टर्च लाइट बालेर झिलिलिलिलि पारेर म गएको। भुइँचालो आइराखेको थियो, तर म चाहिँ टाउमा रमाइराखेको थिएँ। मरे मर्छु नि, के परमेश्वरको राज्य घट्नु चाहिँ हुँदैन। म एउटा मर्दा के हुन्छ? त्यसैले गर्दाखेरि प्रभु परमेश्वरलाई धन्यवाद होस्। अनि मलाई मर्नु भन्ने कुरा चाहिँ मेरो लागि ठुलो कुरा होइन, किनभने मर्नु भन्ने शब्दै चलाउँदिनँ। किनभने यूहन्ना 5:24 यसो लेखेको छ, तिमीहरूलाई मैले मृत्युबाट जीवनमा सारेको छु अरे। क्रिस्चियनहरू मर्दैन, सर्छ, मर्छ होइन सर्छ। सबले यसो गर्दै भन्नुहोस् त, मर्छ होइन सर्छ। यो घडी भएको देशबाट घडी नभएको देशमा अलिक सर्छ। यो संसार नि बेसी टिक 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 पुरा झमेला छ यहाँ। रातिभरि टिक टिक निन्द्रै हराइदिन्छ। परमेश्वरको घरमा चाहिँ घडी छैन, टिक टिक हुँदैन, मजाले सुत्नु। त्यसले गर्दाखेरि बडो आनन्दको विषय चाहिँ के हो भने तपाईँ र मेरो जीवनमा आपत आउँदैन भने आउँछ। किनभने याकुब 1:2 लेखेको छ, आपत र विपद आउँदा रमाऊ। हालेलुया। म बस्तीमा सेवकाई गर्थेँ त्यो समयमा। अनि बस्तीमा सेवकाई गर्दाखेरि सुब्बा घरनाहरूलाई चाहिँ त्यति बेला म पनि पास्टरै थिएँ। अनि बेसी थिएन मण्डली, 90 घर चाहिँ थियो। अनि त्यति बेला लिम्बू जातिहरू प्रभुमा आयो। राई खालले चाहिँ परबाट हेरिराखेको छ, लिम्बूहरू चाहिँ क्रिस्चियन भए ठिकै छ, राई खाललाई छोड्छ भनेर सोचिराखेको रहेछ, आरुबटे भन्ने ठाउँको। अनि त्यो राई खालमा पनि दिलपाली खाल चाहिँ झन् कडा खालको रहेछ। तर दिलपाली खालको 2 घरले प्रभुलाई ग्रहण गरिदिएपछि त समाजकोहरूलाई त रिस उठेछ। अनि समाजले मलाई यति लामो चिठी लेखेर पठायो, हजुर पास्टर बाबु तपाईँ हाम्रो एउटा मिटिङमा उपस्थित भइदिनु होला भनेर पठायो। मेरो पालो ठन्डा महिनाको टाइममा ज्याकेट पनि लगाएको, अनि मफलर पनि 4 फुट जति लामो बोकेर गएको। कतङ्काल खुकुरीले दिइहाल्यो भने भुवाक मात्रै। अनि त्यो ठाउँमा मलाई गेटमा पर्खेको रहेछ, समाजको प्रेसिडेन्टले नै होला, गेटमा पर्खेको रहेछ। अनि मलाई स्वागत जनाएको। त्यहाँ छेउमा पुग्दाखेरि अल्गो न अल्गो मान्छेले त मलाई त यसरी अरे, आइस अचम्मको स्वागत। अनि त्यहाँ भित्र पसेपछि मात्रै थाहा भयो त्यो चिठी लामो आदरपूर्वक लेखेको कारण त त्यो रहेछ। बडा आदरपूर्वक गएँ म त। अनि मलाई स्वागत जनाउँदा त्यो ढङ्गले। अनि मलाई थाहा भयो यिनीहरूको नियत ठिक चाहिँ छैन। अनि विश्वासीहरू पनि त्यो बिचमै रहेछ। गएको त दापहरू मात्रै देख्छु, सबको खुकुरीको दाप मात्रै छ। खुकुरी चाहिँ खोइ भनेको त उकालो त हेरेकै छुइनँ रहेछ, टिलिक्कै टल्काइरहेको सबैको। अनि म त बिचमा रहेछु, खुकुरीको दाप टिलिक्क टल्केको खुकुरीहरूको बिचमा त म रहेछु। अनि त्यहाँ एकजना मान्छेले भन्दै थियो, गोरुको जुवामा मेलको बोटमा गोरुको जो लगाएर क्रुस बनाएको रहेछ मलाई टङ्गाउनको लागि। अनि भन्दै थियो, यसको श्रीमतीलाई गएर भनिदिनु आज पास्टर चाहिँ हुँदैन।
अनि त्यति बेला अहिले मलाई भन्दा पो सजिलो, त्यति बेला चाहिँ के भयो? त्यसले गर्दाखेरि क्रिस्चियन जीवनमा परमेश्वरको वचन पढ्नेलाई आपद आउँदैन होइन, परमेश्वरको प्रार्थना गर्नेलाई विपद आउँदैन होइन, आउँदो रहेछ। त्यो त मेरो जीवनमा आयो र त्यसले गर्दा म तपाईँसँग सेयर गर्दैछु। तर त्यो बेलामा पनि परमेश्वरको आत्माले मलाई भन्नुभयो, तेरो साथमा म छु। खाजा खाँदै गरेको बेलामा त रमाउँथिस् होइन, नयाँ जुत्ता पाउँदा रमाइकन मेरो प्रशंसा गरिस् होइन, अब यति बेला पनि गर्नुपर्छ। अनि मैले भने मनमा नै, प्रभु जीवन र मृत्यु त तपाईँको हातमा छ, मान्छेको हातमा त छैन। त त्यसले गर्दा यो जीवन चाहिँ तपाईँको हो। अनि त्यही गवाई चाहिँ आज मेरो खुकुरीको दाग पनि छैन, तपाईँको माझमा म बोलिराखेको छु। हालेलुया। अब यस्तो केस त के भयो भने जिन्दगी सबै भन्नु त कहाँ मिल्छ त हौ अन्त। तर पनि तपाईँको जीवनमा स्थिति परिस्थितिहरू आउँछ अनि त्यो जम्मै कुराहरूमा चाहिँ तपाईँ जब स्थिर हुनुहुन्छ नि, त्यही चाहिँ परमेश्वरले तपाईँलाई जाँच गरेर डरो बल्यो। अनि आज अब यही कुराहरू अनुभव बताउँदा होला यही कुरा चाहिँ सुनेछ है, कहाँ विश्वको अरू देशले पनि सुनेछ। हिजो एकजनाले मलाई फोन गर्छ, हाम्रो तिर पनि आउनुहोस् न। अरे मैले भने भन पहिले कहाँबाट बोलेको? म हौ दाइ, म अहिले हङकङबाट बोल्दैछु। अनि त्यो पल्लो गाउँहरू गइहाल्नु। अनि फेरि मेरो एटिएममा यसो हेरेको त चेक गरेको त 15,000 मात्रै रहेछ फेरि त्यहाँ। अनि फेरि मलाई माग्ने दस्तुर छैन, म कसैलाई माग्दिनँ सेवकाईमा, अहिलेसम्म माग्दिनँ, माग्ने दस्तुरै छैन, माग्दिनँ, दिएको थाप्छु। अनि त्यसपछि मैले मागिनँ। अनि घुँडा टेकेर प्रभुलाई भने, प्रभु तपाईँ अद्भुत हुनुहुन्छ, अब तपाईँ मिराकल गर्न लाग्नु भएको छ। मेरो एटिएममा 15,000 मात्रै छ, तपाईँलाई थाहा छ। अनि हङकङले बोलाउँदैछ, अनि अब तपाईँ आफै बोल्नुहोस् त, कोही न कोहीसँग तपाईँ आफै बोल्नुहोस् त, म त बोल्नु पनि जान्दिनँ भनेर प्रार्थना गरेको त। तर विश्वास गर्ने मान्छेले चाहिँ नि वाट्सएप अन गर्नु पर्दो रहेछ। अनि वाट्सएप अन गरेको त त्यहाँ लेखेको रहेछ, एकछिन बादमा त हजुरलाई हामीले बेसी पठाउन सकेन, ओर र दरको आइसी 51,000 पठाइदिए भइगयो। अनि मेरो कान्छा छोरालाई जाता यी टिकटलाई कति लाग्छ भने त बाबा बेसी लाग्दैन रहेछ, बागडोग्रा दिल्ली टु हङकङ रु दिल्ली टु बागडोग्रा 48,000 मात्रै लाग्दो रहेछ। अनि यो 3,000 के गरौँ अरे, खा 3,000ले मैले हङकङमा के टिकट पाइहालेँ, गइहाल्छु। अनि बोलिसकेपछि हालेलुया हालेलुया। त्यसले गर्दाखेरि आपद र विपद आउँदैन होइन, कोही बेला पैसा रुपियाँको अभावको घटी कमीको आपद र विपद आउँछ। तर हाम्रो परमेश्वर चाहिँ छिराउने परमेश्वर, सहयोग गर्ने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया। भने म तपाईँलाई आजको टपिक भने सिलौटो, लोहोरो र दालचिनीको बारेमा मैले तपाईँलाई भन्दै थिएँ। तपाईँको मेरो जीवनमा जुन ढङ्गले आउँछ तपाईँकोमा अर्कै आउँछ होला, तर पनि कुरा चाहिँ जाँचको आगो चाहिँ त्यही नै हो। सद्रक, मेसक, अबेदनगोलाई परमेश्वरले बाहिरबाट भन्नु भएन, आगोदेखि बाहिरबाट भन्नु भएन, बिचारा तिमीहरू त्यहाँ पसेछौ, म त पस्नु पनि सक्दिनँ भन्नु भएन परमेश्वरले। तपाईँलाई थाहा छ सद्रक, मेसक, अबेदनगो 3 जना आगोको भट्टीभित्र पस्दा मान्छेले बाहिरबाट हेरे 3 जना हालेको 4 जना छ भनेको अर्थ चाहिँ परमेश्वरले दुःख र आपद र विपदको बेलामा तपाईँको आगोभित्र परमेश्वर आफै आउनुहुन्छ। जसरी सद्रक, मेसक, अबेदनगोलाई परमेश्वरले आगोको भट्टीभित्र आफै पसेर सहायता गर्नुभयो, जसरी दानियललाई सिंहको खोरभित्र बाहिरबाट होइन सिंहको खोरभित्रै पसेर सिंहको मुख ढुनिदिनु भयो, त्यही परमेश्वरले तपाईँको आपद र विपद आएको बेलामा परमेश्वरलाई पुकारा गर्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। दानियलको परमेश्वर मेरो परमेश्वर, सद्रक अबेदनगोको परमेश्वर मेरो परमेश्वर, अनि सिमसोनको परमेश्वर मेरो परमेश्वर, दाउदको परमेश्वर मेरो परमेश्वर, त्यो पुरानो होइन नयाँ परमेश्वर, शिष्यको परमेश्वर। भोलिको दिनमा मान्छेले कुरा गर्नेछ, सद्रकको कुरा कम्ती गर्नेछ, शिष्यको कुरा अलिक बेसी गर्नेछ, किनभने कि सद्रक पुरानो भयो नि त।
अहिले जुन ढङ्गले म विश्वासको जीवन जिउँदैछु, विश्वासको कारणले हङकङ गएँ, मलेसिया गएँ, युएसए गएँ, भुटान त छिमेकी देश नै हो। नेपालभित्र मात्रै मैले बेसी घुमेको छैन, 14वटा अञ्चलमा अहिलेसम्म 8वटा मात्रै त घुमेँ नि। जसोको बेला बासमा लुक गमेर जाऊ। जनकपुर सेती, कोशी, भेडी, नारायणी, बागमती, सगरमाथा, महाकाली, कर्णाली, लुम्बिनी, गण्डकी, मेची, राप्ती, धौलागिरीको 14वटा अञ्चलमा 8वटा अञ्चल त म घुमिसकेँ। अब रह्यो 6वटा, त्यही पनि अहिले प्रदेश बनाइदिएर सक्यो पो होला। 7वटा मात्रै प्रदेश छ फेरि हो। त प्रभुलाई धन्यवाद हो। अब म नेपाल छिरिँदै बस्छु, किनभने जबसम्म नेपाल स्ट्रङ राष्ट्र हुँदैन विश्वासमा, तबसम्म परमेश्वरले मलाई आयु दिएर राख्नुहुनेछ। अनि नेपालप्रति मेरो माया छ। त त्यसले गर्दाखेरि यही भोलि पनि 6 घन्टा प्रार्थना छ। त्यसपछि 26 तारिक पर्सिको दिन म यहाँ तनहुँ गएर एउटा LTTI भनेको लाटी होइन, लिडरसिप ट्रेनिङ इन्स्टिच्युटमा 1.5 दिन पढाउँछु। त्यसपछि 27 तारिक बेलुकाको मेरो नाइट बस छ। त्यो 28 तारिक बिहानी म घर पुग्छु। 29 तारिक घरमा बस्नु पाउँदिनँ। म याङसुम भन्ने ठाउँमा मेरो टिमको मिटिङ छ। 30 तारिक बाइबल धाराको ग्रेजुएसन छ। अनि त्यहाँबाट 1 तारिक म घर फर्केको हुनुपर्छ। अनि त्यसपछि 2 र 3 तारिक फेरि म पत्री नै आइपुग्नुपर्छ। 4 तारिक घरमा गएर नुहाउनुपर्छ। 6 तारिक तादोङमा मेरो सेवकाई छ। अनि 8 तारिक मङ्गनको सेवकाईहरू, अनि 11, 12, 13 मा माथि खिचिपेरी भन्ने ठाउँहरूमा सुसमाचारको सभा छ। 14 तारिक घर फर्केर 15 तारिक मेला ग्राउन्डमा तोक्मे बुढा र म सँगै बोल्नेवाला छु। अनि त्यसपछि 16 र 17 चाहिँ ओकाइटीमा गस्पलमा बोल्नुपर्छ। 18 तारिक घरमा आएर 19 तारिक माथि हात्तीढुङ्गा भन्ने ठाउँमा बोल्नुपर्छ। 20 तारिक 6 घन्टा प्रार्थना र बेलुकाको गस्पल। अनि फर्केर आएपछि 22 तारिक माबोङ भन्ने ठाउँमा बोल्नुपर्छ। 23 तारिक फर्केर आएपछि 24 तारिक पोख्रेबुङ भन्ने ठाउँमा पुग्नुपर्छ। 25 तारिक डिसेम्बरको दिन तपाईँले घरमै केक खान्छ होला, म घरमा खाँदिनँ। किनभने पोख्रेबुङ भन्ने ठाउँमा बिहानी बोलेर 2 बजी बोलेर 3 बजी चाहिँ कालिम्पोङले गाडी पठाइदिन्छु भन्दैछ। बेलुकाको गस्पल कालिम्पोङमा अझै झन्डै 5 घन्टा टाढो बाटोमा गएर बोल्नुपर्छ। 26 तारिक घरमा आइपुग्नुपर्छ। मैले यो डिसेम्बरको कुरा भनेको। त जनवरीमा त यो राप्ती अञ्चलको दाङमा आउँदैछु। 7 देखि 17, 10 दिनको 20-25 जनाको टिमै लिएर आउँदैछ। सिलगढीबाट आउँदा बेसी लाग्दैन रहेछ, 22 घन्टा मात्रै लाग्दो रहेछ। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अब फेब्रुअरी 2 तारिक त मलेसिया पुग्नुपर्छ। अनि फेब्रुअरी 15 तारिकसम्म त सिङ्गापुरमै हुनुपर्छ। त्यहाँबाट फर्केर आएपछि भारतको सेवकाईहरू छ। अनि मार्चमा भारत र नेपालको सेवकाई गरेर फेरि तनहुँको सेवकाई छ अप्रिलमा। त्यहाँबाट यो सक्नु बित्तिकै माथि हङकङ गइहाल्नुपर्छ अप्रिलमा। उताबाट फर्केपछि मेमा आसामको सेवकाई छ। जुन 1 तारिक म युएसए पुग्नु पर्दैन। त्यसले गर्दाखेरि कमसेकम तपाईँसित आज मैले समय बिताउने मौका पाएँ। आमेन, हालेलुया, हालेलुया। अनि आखिरीमा परमेश्वरले चाहना गर्नुभएको कुरो चाहिँ ख्रिस्ट यीशु चाहिँ दालचिनी हुनुहुन्छ। तपाईँको जीवनमा पसिसकेको छ। अब यीशु ख्रिस्ट चाहिँ दालचिनी जस्तो, यीशु ख्रिस्ट चाहिँ सुन्तला काँचो न काँचो होइन है त, पाकेको सुन्तला जस्तो लाग्छ म यीशु ख्रिस्ट। अनि उहाँलाई खानेहरू चाहिँ किन हामी उज्यालो भएको? किनभने पाकेको सुन्तला खाएको छौँ। पाकेको सुन्तलाको गुण यस्तो हुन्छ, नम्बर 1 सुन्दर हुन्छ, नम्बर 2 स्वादिलो हुन्छ, नम्बर 3 त्यो सुगन्धित हुन्छ, सुवासना फैलाउँछ। तपाईँलाई थाहा छ पाकेको सुन्तला परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ। तपाईँलाई दालचिनी बनाउँदै हुनुहुन्छ, तर लोहोरोले पिसेपछि मात्रै त्यसको सुगन्ध आउँछ। सबले यसो गर्दै भन्नुहोस् त, लोहोरोले पिसेपछि मात्रै त्यसको सुगन्ध आउँछ। सुन्तला पनि बोक्राइसित कुन लठुले खाएको छ? हरेकले सुन्तला खाँदा सुन्तलाको बोक्रा त उक्काउँछ नि, लामो नङ भएकोले छिटो उक्काउँछ, ऱ्याक पार्छ। सुन्तलाले भन्छ आइया
तर बोक्रा उक्काइसकेपछि मात्रै त्यहाँभित्र रस छ। तपाईँले मेरो जीवनमा पनि यो नङ्ग्रा आउनुपर्छ। परीक्षाको नङ्ग्रा, जाँचको नङ्ग्रा आएपछि मात्रै तपाईँ र म परिपक्व भयौँ। अनि परिपक्व व्यक्ति चाहिँ स्वादिलो हुन्छ। हालेलुया। कसैले भन्छ मलाई पनि प्रभु प्रयोग गर अरे, अनि म नङ्ग्र्याउ पर्दैन। प्रयोग गर भन्ने मान्छेले त नङ्ग्राइ पनि माग्नु पर्यो नि त। प्रयोग गर भन्ने मान्छेले चाहिँ पिसिएको पनि हुनु पर्यो नि त। डल्ले खोर्सानीले मलाई नपिस हुँदैन नि। त्यसको रस निकाल्नको लागि त पिस्नै पर्छ। क्रिस्चियन जीवन चाहिँ पिसिएकै हुन्छ। आमेन आमेन। फेरि पल्ट गर्नुहोस् त। सिलौटो, लोहोरो, दालचिनी। अहिलेसम्म सिलौटो चाहिँ पाएछु, लोहोरोबाट भागेछु, रको सुगन्धै छैन। होशियार, परमेश्वरले तपाईँको जीवनबाट सुगन्ध माग गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु आजको दिनको लागि। अनि आजको यो आराधनाको समयमा परमेश्वर तपाईँको वचन व्यवस्था 5:22 आधारमा परमेश्वरको वचन हाम्रो लागि सिलौटो जस्तो छ। अनि तपाईँ परमेश्वरको वचन हाम्रो जीवनको स्थिति परिस्थितिहरू चाहिँ लोहोरो जस्तो छ। तर ख्रीष्ट यीशु तपाईँको जीवन चाहिँ दालचिनी पाकेको सुन्तला जस्तो छ। अनि जबसम्म नङ्ग्राइँदैन, जबसम्म पिसिँदैन, सुगन्ध निस्किनु गाह्रो पर्छ। तर परमेश्वर हामीले तपाईँसँग भनेका छौँ, हामीलाई प्रयोग गर्नुहोस्। अनि प्रयोग गरिकन प्रभु तपाईँलाई नपाएका मानिसहरूको जीवनमा ख्रीष्ट यीशुको सुगन्ध, ख्रीष्ट यीशुको स्वाद, ख्रीष्ट यीशुको सुन्दरता पुगिसकेको हुनुपर्छ। त्यसको लागि हामी एक एकलाई तयार बनाउनुहोस् ख्रीष्ट यीशुको नामको बाटोले। आमेन आमेन।